सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ सिमानाका सम्बन्धी समाचारबाट। बन्द स्थानीय तहको निर्वाचन नजिकैसँगै मोहतरीमा भारतीय सिमानाका बन्द हुने भएको छ। भयरहित वातावरणमा सम्पन्न गर्नका लागि मोहतरीको सिमानाकाहरू मंगलबार राति 12 बजेदेखि बन्द हुने मोहतरीका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिए। उनले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि भारतसँग सीमा जोडिएका जिल्लाको सम्पूर्ण सिमानाकाहरू वैशाख 30 गते रातको 12 बजेसम्मका लागि बन्द गरेको जानकारी दिए। यस्तै निर्वाचन सुरक्षा निर्देशिका 2078 को दफा 6 को खण्ड 6 बमोजिम जिल्लामा बुधबार राति 12 बजेदेखि निर्वाचनको अन्तिम मत परिणाम नआउने जेलसम्मका लागि मादक पदार्थ बिक्री, वितरण तथा सेवनमा पूर्ण रूपले रोक लगाएको प्रमुख जिल्ला अधिकारी दाहालले सूचना जारी गर्दै जानकारी दिएका हुन्। यसको उल्लङ्घन गरेमा प्रचलित कानून बमोजिम कारबाही हुने जिल्ला प्रशासन कार्यालय मोहतरीले जनाएको छ। यस्तै स्थानीय प्रशासनले सुरक्षालाई मध्यनजर गर्दै निर्वाचनको दिन सवारी साधन चलाउनमा रोक लगाएको छ। मतदानको दिन बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म एम्बुलेन्स, दमकल, दूरसञ्चार सेवा, सवाहन, अस्पताल सेवा, विद्युतीय सेवा जस्ता अति आवश्यक सेवाका सवारी साधन तथा निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयबाट अनुमति प्राप्त बाहेकका सार्वजनिक तथा निजी गाडी बन्द रहने जनाएको छ। महिला हिंसा विरोधी अभियानबाट राजनीतिमा आएकी अनिता शाहले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीबाट जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा उम्मेदवारी दिएकी छिन्। 2064 साल यता गैर सरकारी संस्था महिला मानवाधिकार रक्षक सञ्जाल, जिल्ला प्रहरी कार्यालय अन्तर्गतको महिला तथा बालबालिका सञ्जाल लगायतमा काम गरेकी उनी शिक्षामा स्नातक हुन अनिता शाहको राजनीतिक जीवन भने जनमत पार्टी गठनसँगै सुरु भएको हो। जनकपुरधाममा भएको जनमत पार्टीको प्रथम महाधिवेशनले उनलाई केन्द्रीय सचिवमा निर्वाचित गरेको थियो। पार्टीले मेयरको टिकट दिएपछि चुनावी मैदानमा आएकी छु उनी भन्छिन्। जनमत पार्टी र मेरो पक्षमा जनलहर पनि बढेको छ। जनकपुरमा बसेर महिला हकहितमा काम गरेको र आफू संलग्न पार्टी पनि लोकप्रिय हुँदै गएकाले जित्नेमा विश्वस्त रहेको उनले बताइन्। राप्रपाका उम्मेद्वारमाथि कुटपिट भएको छ। जिल्लाको सवेला नगरपालिका वडा नम्बर 4 का राप्रपा वडा सदस्यका उम्मेद्वार समसुल राइन मियामाथि एमालेका कार्यकर्ताले संघातिक आक्रमण गरेको राप्रपाले जनाएको छ। सोमबार राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति निकालेर राप्रपा वडा सदस्यका उम्मेद्वारलाई एमालेका कार्यकर्ताले उम्मेदवारी फिर्ता लिन दबाव दिएको र फिर्ता लिन नमानेपछि उम्मेद्वार सहित परिवारमाथि नै आक्रमण गरेको उल्लेख गरेका छन्। मियाको परिवारका 7 जना सदस्यमाथि एमालेले आक्रमण गरेको राप्रपाको दाबी छ। प्रवक्ता श्रेष्ठले यस घटनामा संलग्नलाई पक्राउ गर्न, दोषीलाई कड़ा कारबाही गर्न र घाइतेको उपचारको प्रबन्धन गर्न माग गरेको छ। आगामी जेठमा हुने कक्षा 12 को परीक्षा केन्द्र निर्धारण भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जेठ 16 गतेदेखि सञ्चालन हुने वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको हो। बोर्डको 23 गते बसेको बैठकले परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ। बोर्डले सूचना जारी गर्दै परीक्षार्थीलाई बोर्डको वेबसाइटमा परीक्षा केन्द्रबारे विस्तृतमा हेर्न सूचित गरेको छ। साथै बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूले समेत आफ्नो सेवा क्षेत्र भित्रका विद्यालयहरूलाई जानकारी गराउन अनुरोध गरेको छ। कक्षा 12 को परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी हुने बोर्डले जनाएको छ। नेपाली कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन विरुद्ध भ्रम फैलाइरहेको आरोप लगाएको छ। केन्द्रीय कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महताले गठबन्धनकै कारण एमाले चुनाव हार्ने अवस्था देखेपछि अध्यक्ष केपी शर्मा ओलीले भ्रम फैलाउन थालेको आरोप लगाउनुभयो। एमाले अध्यक्ष ओलीले केही ज्योतिषहरूको भनाइ भन्दै आउँदो असार 17 गतेपछि गठबन्धन
भत्किने जिकिर गर्दै आउनु भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता महतले गठबन्धनले चुनावमा शानदार जित निकाल्ने र लामो समयसम्म सहकार्यमै रहने जिकिर गर्नुभयो। चुनाव हार्ने देखेपछि ओलीले अनेक गलत हल्का फैलिएर मतदातामा मनोवैज्ञानिक रूपमा प्रभाव पार्न खोजेको महतको आरोप छ। ओलीको विशेषता भनेकै मनोरञ्जन दिने, उखान टुक्का जोड्ने र हँसाउने हो। नेपाली जनता सरल सिधा छन्, उहाँको विशेषता काम होइन, कुरा हो। कुरा गर्नेसँगै हामी प्रतिस्पर्धा गर्न सक्दैनौं, महतले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन अग्रगमन र प्रतिगमन बीचको लडाई भएको बताएका छन्। आज सोमबार एक अपिल जारी गर्दै प्रचण्डले स्थानीय चुनाव सिंहदरबार केन्द्रित अधिकार जनताको घरदैलोमा स्थापित गराउन कोशी ढुङ्गा बनोस् भने कामना समेत गरेका छन्। यतिखेर संहिता र समावेशी समानुपातिक प्रतिनिधित्व विरोधी तथा उत्पीडित उपेक्षित जनता अधिकार सम्पन्न भएको नरुचाउने प्रतिगामी तत्त्वहरूले संविधान र ऐतिहासिक उपलब्धि विरुद्ध ठूलो षड्यन्त्र गरिरहेका छन्। प्रचण्डको अपिलमा भनिएको छ, त्यसैले हामीले निर्वाचनलाई संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि आक्रमण र प्रतिगमनको लडाईँको रूपमा लिएको छौं। प्रचण्डले साँचो अर्थमा जनताले संहिता महसुस गर्न नपाएको समेत उल्लेख गरेका छन्। हामीले साँचो अर्थमा खोजेको संहिता, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्याय अझै पनि जनताले अनुभूति गर्न सकेका छैनन्। अपिलमा भनिएको छ, त्यसैले स्थानीय तहलाई अधिकार सम्पन्न ल्याउँदै स्थानीय विशेषतामा आधारित विकास, शिक्षा, स्वास्थ्य, रोजगारीको सुनिश्चितता मार्फत सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने चुनौती हाम्रो सामु छ। आर्थिक समाचार। लम्बिदो रूस युक्रेन तनावबीच इन्डोनेसियाले खाने तेलको कच्चा पदार्थ निर्यातमा प्रतिबन्ध लगाएपछि स्वदेशी तेल उद्योगको उत्पन्न 1/4 झरेको छ। कच्चा पदार्थ आयातमा अवरोध आएपछि उत्पादन खुम्चिएको उद्योगीहरूले बताए। कच्चा पदार्थको आपूर्ति असहज भएपछि बारा पर्साका तेल उद्योग अहिले क्षमताको 25% चलिरहेको उद्योगी बताउँछन्। अर्ध प्रशोधित तेलका मुख्य उत्पादक देशबाट आयात अवरुद्ध भएपछि उत्पादन करिब 1/4 झरिसकेको नारायणी आइलका सञ्चालक निखिल चाचानले बताए। यसअघि यहाँका उद्योगले क्षमताको 80% सम्म उत्पादन गरिरहेका थिए, अहिले त्यो 25-30% झरिसकेको छ। चाचानले आर्थिक अभियान सहित भने कच्चा पदार्थ आपूर्तिमा यस्तै समस्या रहिरहे उत्पादन अझ कम हुँदै जाने उद्यमीको भनाइ छ। नेपालका 2 दर्जन खाने तेल उद्योग मध्ये अधिकांश 14वटा यही कोरिडोरमा छन्। अन्य विराटनगर र भैरहवामा सञ्चालित छन्। स्वदेशी उत्पादकले युक्रेन र रुसबाट सूर्यमुखी र भटमासको अर्ध प्रशोधित तेल आयात गर्छन्। तोरीको अधिकांश परिमाण पनि यी देशबाटै आउने गरेकोमा 2 महिनादेखि जारी तनावले आपूर्ति अवरुद्ध भएको छ। पाम तेलको मुख्य निर्यातकर्ता इन्डोनेसियाले अप्रिल 28 देखि आन्तरिक बजार मूल्य नियन्त्रणका लागि भन्दै निर्यात रोकेको छ। त्यहाँबाट अर्ध प्रशोधित तेल ल्याएर प्रशोधन गरी भारत निकासी गर्दै आएका उद्योगीहरूले अहिले उद्योग चलाउने कठिन भएको अर्का उद्योगी ओसिबी फन्डका सञ्चालक सुरेश रुक्टाले बताए। अर्ध प्रशोधित तेल नपाएपछि अस्ट्रेलिया र भारतबाट भटमास मगाएर यही पेल्न थालेको रुक्टाले जानकारी दिए। गोदाममा राखिएको भटमासले 1 महिना पनि धान्न नसक्ने रुक्टाले बताए। उनको उद्योगले अहिले दैनिक 80 मेट्रिक टन भटमास खपत गरिरहेको छ। अर्ध प्रशोधित तेल आयात नभएपछि भटमासको दाना पेल्नु परेको उनले बताए। कच्चा पदार्थ आपूर्ति सहज नभए आन्तरिक बजारमा पनि अभाव हुन सक्ने उद्योगी बताउँछन्। कोरोना महामारीका कारण उत्पादनमा कमी आएपछि 1 वर्षेता तेलको भाव उकालो लागेको उद्यमीहरू बताउँछन्। वर्ष अघिसम्म अन्तर्राष्ट्रिय बजारमा प्रति मेट्रिक टन $1000 हाराहारी रहेको भटमासको
अर्ध प्रशोधित तेलको मूल्य अहिले $2100 पुगिसकेको उद्योगी चासलले बताए। अन्तर्राष्ट्रिय बजारमा देखिएको अभाव र मूल्य वृद्धिको दबाव स्वदेशी बजार मूल्यमा देखिएको छ। खाने तेलको मूल्य निरन्तर बढिरहेको छ। रूस युक्रेन तनाव रुस भएता मात्रै तेलको भाव प्रति लिटर ₹50 बढिसकेको छ। उद्यमी का अनुसार 2 महिना अघि प्रति लिटर ₹250 सम्म रहेको खाने तेलको मूल्य अहिले ₹300 छ। अन्तर्राष्ट्रिय समाचार। भारतका विभिन्न स्थानमा यो वर्षको पहिलो चक्रवात तुफान असानीको प्रभाव आज अर्थात् आइतबारदेखि देखिने भएको छ। यो चक्रवात शनिबार अन्डमान सागरबाट बंगालको खाडीमा प्रवेश गरेको थियो। त्यसपछि मौसम विभाग IMD ले ओडिसा र बंगालमा मेघगर्जनको चेतावनी जारी गरेको छ। मौसम विभागका अनुसार आधी मे 10 मा ओडिसाको पुरी गञ्जमको समृद्ध तटमा पुग्न सक्छ। IMD ले आधीको समयमा हावाको गति 125 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्ने बताएको छ। यहाँ बिहार झारखण्डका केही जिल्लाहरूमा वर्षाको चेतावनी पनि जारी गरिएको छ। ओडिसा विशेष राहत आयुक्त PK जेनाले भने सरकारले समुद्र तटमा बस्ने करिब 7.5 लाख मानिसहरूलाई सुरक्षित स्थानमा पठाउने तयारी गरेको छ। हावाहुरीको गति बढ्ने खतरा देखिएमा तुरन्तै मानिसलाई अन्यन्त्र सारिनेछ। IMD कोलकाताका निर्देशक GK दासले यो आँधी अहिले बंगालको खाडीमा उच्च चापमा रहेको बताएका छन्। आँधीको दिशा पनि आगामी केही घण्टामा परिवर्तन हुन सक्छ र यो ओडिसाको सट्टा बंगालको कुनै पनि तटमा पुग्न सक्छ। ओडिसा बाहेक बिहार, झारखण्ड, पश्चिम बंगाल, सिक्किम, असम, आन्ध्र प्रदेश लगायत धेरै राज्यहरूमा चक्रवाती तुफान अशनीको प्रभाव पर्नेछ। नेपालमा पनि यसको प्रभाव पर्ने देखिन्छ। मौसम विभागले यी राज्यहरूमा वर्षाको पहिलो चेतावनी पनि जारी गरेको छ। अशनी यो वर्षको पहिलो चक्रवात हो। यसअघि 2021 मा 3 वटा चक्रवाती आँधी आएको थियो। चक्रवात जवाद डिसेम्बर 2021 मा आएको थियो। उही समयमा चक्रवात गुलाब 2021 सेप्टेम्बरमा आएको थियो, जबकि मे 2021 मा चक्रवात यासले बंगाल, बिहार लगायत धेरै राज्यहरूमा विनाश ल्याएको थियो। हङकङको नयाँ नेतामा पूर्व सुरक्षा प्रमुख जोन ली चैन हुनुभएको छ। आफू मात्र एकल उम्मेद्वार रहेको एउटा बन्द चुनावी प्रतिक्रिया मार्फत ली हङकङको नयाँ नेता चुनिनु भएको बीबीसीले जनाएको छ। लीको नियुक्तिलाई हङकङमा आफ्नो पकड बलियो गर्ने चिनिया कदमका रूपमा हेरिएको छ। चीनका प्रमुख समर्थक ली खासै लोकप्रिय नभएका बीबीसीले जनाएको छ। तर नागरिकसँग प्रत्यक्ष मताधिकार नरहेको हङकङमा त्यसको विशेष अर्थ हुँदैन। हङकङको नेता चयन गर्ने जिम्मेवारी एउटा 1500 सदस्य समितिमा छ, जसमा सबैजसो चीनका समर्थकहरू छन्। लीले सन् 2017 देखि हङकङको प्रमुख कार्यकारी रहेकी क्यारी लामलाई विस्थापित गर्नुहुनेछ। लीले यसअघि सन् 2019 को लोकतन्त्र समर्थकहरूको प्रदर्शन नियन्त्रणको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँले सन् 2020 मा एउटा विवादास्पद राष्ट्रिय सुरक्षा कानून लागू गर्ने समर्थन गर्नु भएको छ, जसले हङकङको स्वायत्ततालाई घटाएको छ। चीनका नीतिहरूप्रति बलियो समर्थनका कारण लीको नेतृत्वले अर्ध स्वायत्त क्षेत्र हङकङमा अझ कठोर चिनिया नियन्त्रण सुरु गर्न सक्ने डर उत्पन्न भएको बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी आक्रमणबाट पछिल्लो पटक झण्डै 60 जनाको ज्यान गएको बताउनु भएको छ। पूर्वी युक्रेनको एक विद्यालयमा रुसले आक्रमण गरेको र आक्रमणमा परेर झण्डै 60 जनाको ज्यान गएको उहाँले बताउनु भएको हो। रुसले विमान मार्फत बम खसालेको युक्रेनले दाबी गरेको छ, तर रुसले यो घटनाबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। रुसले
सेल्टरको रूपमा प्रयोग गरिएको विद्यालयमा बम खसालेको युक्रेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बम खसालेको विद्यालयमा त्यहाँका नागरिक आश्रय लिएर बसेका थिए। यसैबीच संयुक्त राष्ट्रिय संघका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणबाट आफू स्तब्ध रहेको बताउनु भएको छ। उहाँले नागरिकलाई निराश बनाउनु गलत भएको भन्दै घटनाको भर्त्सना गर्नुभएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।